अनुसा अनि के लाग्छ बाबाले कान्छी मम्मी ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ कि के लाग्छ तिमीलाई नल्याए जस्तो किन हजुर अब तिमीले त अब छोडेर गयो गयो माया मारेर गयो गयो किन के अरे यस्तो अवस्थामा किन छोडेर गयो त नि तिमी किन यस्तो बालबच्चालाई बिजो गरेर गयो त नि भन्दाखेरि के गर्नु त नि मेरो परिस्थितिले गर्दा के अरे यस्तै भयो म छोडेर जानु अवस्थै पर्यो भन्यो तर मैले गल्ती गरेछु भन्दिनँ गल्ती गरेँ उहाँले भन्नुहुन्छ गल्ती गरेछु भन्नुहुन्छ कि भन्नु मैले गल्ती गरेछु तर के गर्ने गल्ती गल्तीलाई अब भोग्नै पर्ने रहेछ भनेर भने डेढ वर्षको अपाङ्ग छोरोसहित तिनजना बच्चा छोडेर आमा पहिला गइन् आमाले छोडेको पनि दुई वर्ष बितिसक्दा सोझो बुवा भने कामको सिलसिलामा कहिले कता गइरहे यी साना नानीहरूले गोठमा जाडो कटाए पहिला त यस्तो भएको थियो हावा पनि छैन घामहरू छैन पानी चुहुने घर थियो अनि घरमा पनि अहिले नयाँ घर बन्दैछ खुसी लाग्छ सबैलाई धन्यवाद छ घाम पानी नचेक्ने चारैतिर भत्किएको गोठभित्र ओढ्ने ओछ्याउने र खाने लाउनेको अभावमा यी नानीहरूले आमा र बुवा सम्झिँदै धेरै महिना कटाए हामीले उनीहरूको दुखान्त भिडियो बनाएपछि आजभोलि बुवा पनि घरमा आएका छन् भगवान रूपी सहयोगी मनहरूले गर्दा अहिले यी साना नानी बाबुको लागि नयाँ घर बन्दैछ दुवै खुट्टा बाङ्गो टेक्ने सानो बाबुको उपचार प्रयास भइरहेको छ आदरणीय दर्शकवृन्द नमस्कार म कृष्ण कटेल तिनजना बच्चाहरू अनुसा भुजेल र उसका दुईजना भाइहरू तिनैजना बच्चालाई आमाले छोड्नु भएको थियो सँगसँगै उसको बुवा पनि कामको सिलसिलामा विभिन्न ठाउँमा जानुपर्ने बाध्यता घाम पानी हावा नछेक्ने घर भनौँ अथवा गोठै भनौँ गोठमा बस्नुहुन्थ्यो खाने ओढ्ने ओछ्याउने खासै थिएन अनि त्यो स्थितिको रिपोर्टिङ गर्दाखेरि धेरै सहयोगी मनहरू जोडिनुभयो फलस्वरूप हामीले उहाँहरूको घर बनाइदिएका छौँ घरले सम्पन्न हुन त बाँकी छ तर पनि हामीले सहयोगी मनहरूले छिटै नै एउटा भिडियोको आवश्यकता महसुस गर्नुभएकाले हामीले बिचैमा एउटा भिडियो बनाउँदैछौँ र सँगसँगै घरले पूर्ण रूप लिएपछि पनि हामी अर्को घर पनि बनिसकेको घरको पनि रिपोर्टिङ गर्नेछौँ के छ बाबु रिजन सन्चै खुट्टा के छ अस्तिको भन्दा सिधा टेक्छन् कि बाङ्गो टेक्छन् झन् हजुर त्यसो भन्नुहुन्छ त बाङ्गो पो भन्नुहुन्छ बाङ्गे भनेको त नाम काडे जस्तो हुन्छ है त्यस्तो भन्नुहुन्न अनुसा स्कुल गयो बाबा खोइ त ए ल एकचोटि हामीलाई घरभित्र घुमाऊ त मलाई चिन्यौ नि को होलु भन त हजुर ल भित्र हिँड त घरभित्र जाउँ रिजन हिँड त बाबु भित्र दिदीसँगै ओहो ल ए घरभित्र के छ त बाबु यो के हो सिमेन्ट हो ल हिजो ल्याएको सिमेन्ट कहाँ छ हामीले ल्याएको आधी गाडी ल्याएको थियो तल रहेछ है अनि के गर्दै मम्मीको माया लाग्छ लाग्दैन लाग्छ त्यही त है मम्मीले छोडेर जानुभयो टेन्सन लाग्छ लाग्दैन टेन्सन पनि लाग्छ मम्मीसँग कसरी कुरा गर्छौ त तपाईँलाई मेरो याद आएन हुन्छ नि पहिलाकै सकेको मान्छेलाई नि किन याद आउनु दाइ फेरि स्वागत छ हजुर धन्यवाद छ यता रिमन यता हेर नमस्कार खै त नमस्ते गरेको नमस्ते गर नमस्ते गर नमस्ते गर ओ गुड रिजन के छ ल नमस्ते रिमन के छ अब घर बनाउँदैछौँ हामीले होइन घर बनाइदिँदैछौँ विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ धेरै मानिसहरूले कस्तो लागेको छ बाबु एउटा सानो मान्छेलाई हजुर यता हेरेर भन्नुपर्छ खै त
कस्तो लागेको छ यसको हुन्छ मनमा कस्तो खेलिरहेको छ कुरा सो यसो बस भनेको कस्तो लागिरहेको छ तिमीलाई अब घर बन्दै छ नयाँ घर तिमीले भनेको थियौ पहिले इन्टरभ्यूमा भनेको थियौ राम्रो घर भए हुन्थ्यो एउटा अथवा एउटा पानी नचुइने खालको होइन हावाहुरी चिसो नपस्ने खालको घर भए हुन्थ्यो भन्दै थियौ अनि धेरै भगवान् जस्तो मान्छेहरू देश विदेशमा हुने हाम्रो दाई दिदी अङ्कल आन्टीहरूले सहयोग गर्नुभयो कस्तो लागिरहेको छ त तिमीलाई चाहिँ हो के भन्छौ उनीहरूलाई धेरै धेरै धन्यवाद हामी जस्तो दुखीहरूलाई सहयोग गर्नुभयो अनि दाई तपाईँको पहिलेको म्याडमसँग होइन छुट्टै घरजम त गर्नुभयो यो बच्चा बच्चीको विषयमा यसो कुराकानी हुन्छ हुँदैन तपाईँसँग चाहिँ हजुर के मसँग त्यतिखेरै हुँदैन बजारसँग चाहिँ हुन्छ त्यति हुँदैन कि कहिलेकाहीँ हुन्छ त कुरा कहिलेकाहीँ हुन्छ फोनमा हजुर के भन्नुहुन्छ तपाईँले के बच्चाहरू के अरे के कसो छ के अवस्थामा छ भन्छ तर के अरे ठिकै छ ठिकै छ अहिलेसम्म त के उयो विपद आपत त भएको छैन तर मैले राम्रो गरिरहेछु र राम्रो गर्दैछु भन्छु मैले हजुर अनुसार अनि मम्मीसँग कुरा गर्दा के भन्नुहुन्छ के भन्छौ तिमीले मम्मीले के भन्नुहुन्छ मम्मीले मम्मीलाई मम्मी भन्नु भयो हुन्छ खायौँ भाइ बहिनीहरूलाई नपिटे हुन्छ मम्मीको याद आउँछ हुँदैन आउँछ पिर लाग्छ हौ मम्मी सम्झेर मम्मी सम्झेर पिर लाग्छ हौ तिमीलाई लाग्छ भाइ मम्मी पहिला गयो बेला नि भुलाउँदै सुत्छ सुत्ने बेला ए तिमीले बोल्याउँछौ दाइ अनि सानो बाबुले मम्मी खोज्छ क्या अझै हजुर के अरे आजकल त अब खोज्न छोड्यो खोज्न छोड्यो हजुर पहिला चाहिँ खोज्थ्यो तर आजकल चाहिँ छोडिसक्यो जुन हामीले घर बनाउने कुरा भयो दाइ होइन त्यसपछि सबै तयारी गरियो पैसा पनि हामीले छोडेर गयौँ र वास्तवमा इटा झार्ने कुरा थियो अहिले त ब्लक झार्नु भएछ इटाको अलि मजबुत हुन्थ्यो होला घर किन इटा झार्नु भएन त तपाईँहरूले त्यो अलिकति पहिलाको पैसाले आफू खोला जस्तो लाग्यो हजुर त्यस कारणले गर्दा काठपाटमा पनि धेरै लाग्यो हजुर अब त्यस कारणले अलिकति नपुग्ला जस्तो भएर तपाईँहरूले अलि तपाईँले सहयोग गरिदिनु भयो तपाईँले फेरि थप गरिदिनु भयो अहिले थपियो भनौँ न पहिलेको जुन सहयोग हामीले छोड्यौँ त्यसले तपाईँलाई इँटा झार्न अलिक समस्या पुग्दैन कि काठपात यताउति गर्दाखेरि धेरै लाग्ने जस्तो भयो भन्ने कुरा भयो हजुर अहिले फेरि हामीले सहयोग धेरैबाट सहयोग गर्नुभयो होइन हजुर अनि फेरि सहयोग लिएर आयौँ हजुर तपाईँले आफू होला कि भनेर के अरे थप गर्नुभयो हजुर अब त्यसमा अब पुग्छ कि भन्ने अवस्था लाग्यो अब के अरे यो अब के पुग्छ होला त्यस्तो लागेपछि अब पुगेको पैसाले के अरे बच्चाहरूलाई के अरे पढाउन के अरे कोसिस गर्दैछु भनेको बाँकी रहेको पैसाले हजुर बाँकी रहेको पैसाले पछि बच्चाहरूलाई पढाउनलाई धेरै सहयोगी मनहरू जोडिनु भएको छ यो हामी तेस्रो चरणमा रहेका छौँ पहिलो चरणमा हामीले भिडियो बनायौँ आफूले सकेको सहयोग गऱ्यौँ दोस्रो चरणमा हामीले नानी बाबुको लागि केही सहयोगी मनहरूले उपलब्ध गराउनु भएको सहयोगहरू लिएर गयौँ र घर बनाउने उद्घोष गऱ्यौँ केही रकमहरू छोड्यौँ जसले घरको डिबिसी भन्छ त्यो क्लियर भयो लगायत अरू खर्चहरू उहाँहरूले गर्नुभयो होला हामीले पैसा हस्तान्तरण गऱ्यौँ तेस्रो चरणमा फेरि पैसा जम्मा भएको छ र वास्तवमा हुन त हामीले इँटा नै झार्ने भन्ने कुरा थियो उहाँहरूको परिवारका सदस्यहरूले केही ब्लक झारिसक्नु भएकाले त्यसैमा हामीले बाँकी चाहिने सबै ब्लक थपेका छौँ र सिमेन्टदेखि लिएर जस्ता पाताहरू अनि फर्निचरको लागि पनि हामीले अर्डर गरेका छौँ यो सबै तेस्रो चरणको सहयोगबाट हामीले पैसा तिरिसकेपछि बाँकी रहेको सहयोग पनि हामी उहाँहरूलाई
हस्तान्तरण गर्दैछौँ। पछिल्लो समयमा कसले कति सहयोग गर्नुभयो भनेर म यहाँ उद्घोष गर्दैछु। यति बेला पछिल्लो समयमा सहयोग गर्ने मध्ये लोकुपुन हुनुहुन्छ हङकङबाट। हङकङको उहाँहरूको टिमले 1,63,245 रुपियाँ सहयोग गर्नुभएको छ र यसमध्ये क कसले सहयोग गर्नुभयो भनेर म यहाँ वाचन गर्दैछु। वास्तवमा उहाँलाई धेरै धन्यवाद दिनुपर्छ म्याडम लोकुपुनलाई, जसले हङकङमा निकै समन्वयकारी भूमिका निर्वाह गर्नुभयो, साना बालबच्चाको लागि सहयोग पठाउनु भएको छ निकै टाढादेखि, र वास्तवमा धेरै पहल गर्नुभयो। बिचबिचमा पनि भाइ के हुँदैछ, के गर्दै हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। हामी कारणवश काठमाडौँदेखि यहाँ आउनुपर्ने भएकाले केही समय लाग्यो, यसको लागि हामी क्षमा चाहन्छौँ। हामी उहाँको टिम जसले 1,63,245 रुपियाँ सहयोग सङ्कलन गरेर पठाउनु भएको छ उहाँको नाम लिन चाहन्छु। उहाँहरू सबै हङकङमा हुनुहुन्छ, जसमध्ये देवीपुन गुरुङ हुनुहुन्छ, उहाँले 400 हङकङ डलर पठाउनु भएको थियो, उहाँको घर चितवन हो। थम्माया पुन 325 डलर पठाउनु भएको छ, हङकङ डलर हो यो सबै दर्शकवृन्द। जुनुपुन पोखराबाट उहाँको स्थायी ठेगाना अहिले त हङकङमा हुनुहुन्छ, 325 डलर। मिलन गुरुङ नेपालको ठेगाना उहाँको घान्द्रुको हो, 300 डलर। टिका कोई राई 300 डलर खोटाङ उहाँको घर। जसबहादुर पुन 251 डलर पठाउनु भएको छ पर्वतबाट। डोम राणा हुनुहुन्छ स्याङ्जाबाट, उहाँ अहिले हङकङमा हुनुहुन्छ, 300 डलर। मेघ आले स्याङ्जा 550 डलर। कृपा गुरुङ पोखरा 400 डलर। सीता राई हाल हङकङमै 500 डलर। लीलापुन चितवनबाट 105 डलर। विमलापुन 105 डलर, उहाँको पनि घर चितवन। गोमापुन पोखरा 505 डलर। जुनापुन 500 डलर पोखरा उहाँको पनि। रमापुन पोखरा 1,000 डलर। बेलुपुन 500 डलर पोखरा। टिका राणा 200 डलर बागलुङ। बिन्दिया राई 1,000 डलर घर धरान उहाँको। सारिता जोशी हुनुहुन्छ 1,000 डलर दार्जिलिङ उहाँको घर, हाल हङकङमै हुनुहुन्छ। निर्मला लिम्बू धरान 1,000 डलर। लोकुपुन 1,000 डलर चितवन उहाँको घर हो, र जम्मा हङकङ डलर उहाँहरूले जम्मा पठाउनु भएको रकम 10,566 हो, र नेपाली रुपियाँ 1,63,244 हुन्छ। र उहाँहरू सबै मैले जति वाचन गरेँ उहाँहरू अहिले हङकङमा हुनुहुन्छ दर्शकवृन्द। र दर्शकवृन्द त्यसै गरी कुमार गुरुङ हुनुहुन्छ र उहाँको टिमले 66,900 रुपियाँ नेपाली रुपियाँ हो यो, र उहाँहरूको टिमको विषयमा पनि म यहाँ उद्घोष गर्दैछु। विशेष गरी छिनकुमारी गुरुङको समन्वयमा यो रकम सङ्कलन भएको छ र म उहाँहरूको नाम लिन्छु। उहाँहरू युकेमा हुनुहुन्छ अहिले। निरसुभा गुरुङ र उहाँको परिवार हुनुहुन्छ, त्यसै गरी मनिषा गुरुङ, नग्मा गुरुङ, मना गुरुङ र परिवार हुनुहुन्छ, पवित्र गुरुङ र उहाँको परिवार, शान्ता कुमार गुरुङ र उहाँको परिवार, गङ्गा कुमारी गुरुङ र उहाँको परिवार, शान्ति गुरुङ र परिवार, विवा थापा र उहाँको परिवार, सावित्री सुनवार र परिवार, गङ्गा राणा र परिवार, निर्मला गुरुङ र परिवार, माया गुरुङ र परिवार, रोस्मा गुरुङ र परिवार, नर्मती गुरुङ र परिवार, डिलु छ्यान्जल र परिवार, कृष्ण थापा र परिवार, मता गुरुङ र परिवार, तारा गुरुङ र परिवार, शर्मिला गुरुङ र परिवार, जुम बहादुर र श्रीमती बिबी कुमारी गुरुङ र परिवार, नन्दराम श्रीमती अञ्जना गुरुङ र परिवार, कुमार गुरुङ र श्रीमती सखी गुरुङ र परिवार, अकलादेवी गुरुङ र परिवार, सीता कुमारी गुरुङ र परिवार, त्यसै गरी बुद्धिमाया गुरुङ र परिवारले जम्मा 66,900 गरेर उहाँहरूले हामीलाई उपलब्ध गराउनु भएको छ दर्शकवृन्द। उहाँहरू अहिले युकेमा हुनुहुन्छ। त्यसै गरी यसमा सहयोग गर्नुहुनेमा, बच्चाहरूको लागि सहयोग गर्नुहुनेमा सङ्गीता बुढाथोकी हुनुहुन्छ, जो अहिले इजरायलमा हुनुहुन्छ, उहाँको घर सिन्धुपाल्चोक हो। सङ्गीता बुढाथोकीज्यूले 30,000 रुपियाँ पठाउनु भएको छ। सोनी राई हुनुहुन्छ बालुवाटारबाट, 2,100 रुपियाँ सहयोग गर्नुभएको छ। नुवाबुटी शेर्पा हुनुहुन्छ अत्तरखेल जोरपाटीबाट, काठमाडौँबाटै हुनुहुन्छ, 5,500 रुपियाँ उहाँले सहयोग पठाउनु भएको छ। त्यसै गरी हुमापुन हुनुहुन्छ फल्कस्टोन युकेबाट, नेपालको ठेगाना उहाँको पोखरा हो, उहाँले पनि 10,032 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी कविता प्याकुरेल हुनुहुन्छ टिकाथलीबाट, उहाँले पनि 6,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी अनिल कणेल र सङ्गीता आचार्य कणेल हुनुहुन्छ नवलप्रासी गैँडाकोट ठेगाना उहाँहरूको, हाल चाहिँ उहाँहरू अस्ट्रेलिया सिडनीमा हुनुहुन्छ, उहाँहरूले पनि 20,000 रुपियाँ पठाउनु भएको छ। यसरी उहाँहरूको जम्मा 3,03,777 रुपियाँ सहयोग प्राप्त भएको छ दर्शकवृन्द। ब्लक किन्नेदेखि लिएर सिमेन्ट किन्नेदेखि लिएर जस्ता पाता लगायतका काठहरू सबै गरिसकेका छौँ, र वास्तवमा
बाँकी रहेको रकम पनि हाम्रो साना बच्चाहरुको बुवा हुनुहुन्छ उहाँको हातमा हामी हस्तान्तरण गर्दै छौ। नमस्ते नमस्ते दाई है हजुर ल जो पूर्णबहादुर भुजेल हुनुहुन्छ साना नानी बाबुको बुवा हुनुहुन्छ ल हुन्छ दाई है त सामानहरु पनि हामीले किनिदिएका छौ घर अब अलि ढिलो गर्नु भएछ है विशेष गरी अब भने घर बनाउनको लागि दर्शकवृन्द पैसा चाहिँदैन यहाँहरुले सहयोग अहिले नगर्नु होला अबको लागि तर बच्चाको लागि चाहिँ हैन उपचारको लागि चाहिँ केही पर्यो भने हामी पछि कुरा गर्ने छौ तर वास्तवमा उहाँहरुको जुन नानी बाबुको स्थिति देखेर धेरै मानिसहरुले दिल खोलेर सहयोग गर्नु भएको छ ल यो पैसा चाहिँ अहिले तपाई राख्नुस् है त हस् ल सहयोग गर्ने सम्पूर्ण दाताहरु हुनुहुन्छ हैन के भन्नुहुन्छ उहाँहरुलाई अब के रे सहयोग गर्ने दादाहरूलाई अब के रे म एकदम धन्यवाद गर्न चाहन्छु।